प्रदेश दुईमा सरकार फेरबदलको सङ्केत देखिएको छ सङ्घीय समाजवादी र राजपा एकीकरण भई जनता समाजवादी बनेपछि पार्टी संसदीय दलको नेतासँगै सरकार परिवर्तनको चटारो सुरु भएको हो नेताहरूले आन्तरिक चलखेल तीव्र पारे पनि अहिलेसम्म पार्टीले ठोस निर्णय भने गरिसकेको छैन अहिले प्रदेश दुईमा तत्कालीन समाजवादी पार्टीको नेतृत्वमा राजपा सम्मिलित गठबन्धन सरकार छ तर यी दुई दल दलबीच एकता भइसकेकोले सरकार फेरबदलको कसरत तीव्र पारिएको छ मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको मन्त्री परिषद फेर्न पूर्व राजपा पछेदर नेताहरू जोडतोडले लागेका छन् एकीकृत पार्टीबाट संसदीय दलको नेता, दल नेता चुनिएर मुख्यमन्त्री बन्ने दौड़मा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल आन्तरिक मामिला मन्त्री विजय यादव र सांसद मनिष सुमन सक्रिय छन् मुख्यमन्त्री राउत सरकार सञ्चालनमा असफल भएको भन्दै राजपा खेमाका नेताहरूले यही समयलाई संसदीय दलको नेता, दल नेता र सरकारको पुरै संरचना परिवर्तन गर्नुपर्ने उपयुक्त अवसर ठानेका छन् परिवर्तित परिस्थितिमा दुईटा पृथक पृथक संसदीय दलको नेताको ठाउँमा अब सिङ्गो एकजना मात्र नेता हुनुपर्ने सो नेताको निर्वाचन छिट्टै केही दिनभित्रै संसदीय दलभित्र हुन्छ पार्टी नेतृत्वले चाहेको बखत पार्टीले तपाईँलाई निर्देशन दिएको बखत एक जना। एक जना। को नेता चा। मुख्यमन्त्री राउतको साढे दुई वर्षे कार्यकाल सफल नभएको कुरालाई पार्टी नेतृत्वले पनि स्वीकार गरेको छ सम। सरकारको समीक्षा गरेर निर्णय लिने तयारी पार्टी नेतृत्वको छ त्यसो त यादव एकता अघि आफ्नै दल र आफूले नै मुख्यमन्त्री बनाएकोले सकबर राउतलाई टिकाउन चाहन्छन् तर महन्त ठाकुर र राजेन्द्र महत्तो लगायतका नेताहरू सरकारलाई यथा अवस्थामा राख्ने पक्षमा छैनन् यद्यपि पार्टी नेतृत्वले अहिलेसम्म संसदीय दलको नेता चयन र सरकार परिवर्तन बारे निर्णय भने गरिसकेको छैन दुईटा संसदीय दल छ एउटा बनाउँदाखेरि दलका नेता त चयन होला त्यो अधिकार प्रदेश सभाका सभा सदस्यहरूको हो र दोस्रो रा, कुरा हो सरकारका सम्बन्धमा पार्टीले मूल्याङ्कन चाहिँ गर्छ तर मूल्याङ्कन गरिसकेपछि कसरी के के प्रभावकारी क्षेत्रमा हो कहाँ कमजोरी रह्यो कहाँ राम्रा काम भए ती सबैको मूल्याङ्कन गरेर मात्रै कुनै निष्कर्षमा वा निर्णयमा पुग्न सकिन्छ त्यसै कसैको त्यसै हावाको तालमा परिवर्तन गर्ने के गर्ने भन्ने कुरा हुँदैन एकता अघिको अवस्थामा पनि राजपा र समाजवादी पार्टीबीच प्रदेश दुईमा चर्को शक्ति सङ्घर्ष थियो चुनावी परिणाम अनुसार सङ्घीय संसदमा सत्र सत्र सदस्य थिए भने प्रदेश सभामा समाजवादीका तीस र राजपाका पच्चिस सिट थिए त्यसमाथि केन्द्रीय नेताहरूको ठूलो समूहको मुख्य आधार प्रदेश दुई नै हो अर्कोतर्फ सरकारले आधा कार्यकाल पुरा गरेकाले अबको सरकारको नेतृत्व पूर्व राजपाका तर्फबाट हुनुपर्ने तर्क नेताहरूले गर्न थालेका छन् कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ